उहाँ बाघ बनेर आउनुभयो, तर लास्टमा गएर उहाँ स्याल जस्तो हुनुभयो, उहाँको केही इज्जत भएन, उहाँ आफूले बोलेको कुरामा कायम रहन सक्नु भएन। चार मैले स्याल भने उहाँ स्याल होइन भने उहाँले गरेको काम देखाउनुहोस् न, काम देखाउने हो नि त, स्याल होइन, ल उहाँ बाघै हो, मैले माने उहाँ बाघ हो, घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको लागि उहाँ बाघ हो, तर उहाँले गरेको काम देखाउनु पर्यो नि त। चुनाव सिद्धेको पनि त 2 वर्ष हुन लागिसक्यो, तपाईँको काण्ड धेरै भयो, आफ्नो लुकाउँदा लुकाउँदै तपाईँले केही कामै गर्न सक्नु भएन। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ अद्यता थापा। उहाँसँग हामी आज विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा अनि युवाहरूको जो पछिल्लो राजनीतिका प्रति दृष्टिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अद्यता थापासँग केही महिना पहिले जति बेला पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुरमा नागरिक अभिनन्दनका क्रममा जानुभएको थियो, त्यस क्रममा हामीले विभिन्न सञ्चार माध्यमहरूले उहाँको आवाजलाई कैद गरेका थियौँ क्यामेरामा। त्यति बेला उहाँले भन्नुभएका केही शब्दको विषयलाई लिएर उहाँले यति बेला सामाजिक सञ्जालमा त्यो कडा आलोचना खेप्नु परिरहेको स्थिति छ। विशेष गरी अहिलेका गृहमन्त्री रवि लामिछानेको काम गराइको विषयमा उहाँले त्यति बेला जुन प्रकारको टिप्पणी गर्नुभएको थियो त्यो टिप्पणीको विषयलाई लिएर यति बेला त्यति बेला उहाँले व्यक्त गर्नुभएको त्यो विचार हो, त्यसको सानो क्लिप यति बेला सामाजिक सञ्जालमा हाल्दै उहाँमाथि विभिन्न प्रकारका लाञ्छनाहरू लगाइएको जो स्थिति छ, यसका विषयमा म केही बोल्छु र अन्य समसामयिक विषयमा कुरा गर्छु भनेर उहाँले हामीसँग भनिसकेपछि आज स्टुडियोमा नै उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते हजुरलाई। आराम हुनुहुन्छ? हजुर आरामै छु। यहाँसँग पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुरमा उहाँको नागरिक अभिनन्दनका क्रममा यहाँ पनि त्यहाँ आउनुहुन्थ्यो, त्यति बेला विभिन्न सञ्चार माध्यमहरूले यहाँसँग कुरा गरेका थिए, यहाँले केही बोल्नु भएको थियो, त्यति बेला भेट भएको थियो आजको प्रेसको पनि यहाँसँग, होइन? तपाईँले त्यति बेला अहिलेका गृहमन्त्री रवि लामिछानेलाई लक्षित गरेर उहाँको नामै लिएर या के हो होइन जे भन्नुभएको थियो त्यो विषयलाई लिएर चाहिँ यति बेला व्यापक आलोचना जो भइरहेछ जो देखिन्छ पनि, होइन? तपाईँले के भन्नुभएको थियो र त्यो जुन आलोचना हो नि यति बेला भइरहेको त्यसका प्रति तपाईँको भन्नु चाहिँ के छ भनिदिनुहोस् त, अनि त्यसपछि अरू विषयमा म कुरा गर्छु। मैले त रिफरेन्स चाहिँ उहाँलाई के भनेको थिएँ भनेपछि उहाँ सबैजनाको आशा भरोसा बोकेको मान्छे हुनुहुन्थ्यो, पत्रकारितादेखि नै चर्चित मान्छे हुनुहुन्थ्यो, उहाँको त्यही पत्रकारिताको चर्चित छविले नै उहाँले चुनाव जित्न सफल हुनुभएको हो। त्यही छवि लिएर आउनुभएको भए पनि उहाँले काम उहाँको काम गराइ प्रवृत्तिमा चाहिँ ढिला सुस्ती भयो, उहाँ बाघ बनेर आउनुभयो तर लास्टमा गएर उहाँ स्याल जस्तो हुनुभयो, उहाँको केही इज्जत भएन, उहाँ आफूले बोलेको कुरामा कायम रहन सक्नु भएन। जसरी उहाँले सरकारमा बस्दाखेरि सबैजना लुट्नको लागि एक हुन्छन् अनि त्यसपछि हामीलाई फुटेर नाटक देखाउँछन् भन्नुभयो, त्यही कुरा उहाँ एक महिना पनि चुनाव नसिद्धिँदैखेरि उहाँ पनि टाउको जोड्न त्यही जो मान्छेको आलोचना नो नट अगेन भनेर आउनुभएको थियो उहाँसँगै टाउको जोडेर सरकार बनाउन जानुभयो भनेपछि हामीलाई उहाँप्रति विश्वास उठ्यो। म पनि उहाँको समर्थक थिएँ, कुनै बेलामा समर्थक भएकै कारणले मेरो चित्त दुखेको या मेरो भित्रको भावनाले गर्दाखेरि नै म उहाँप्रति आक्रोशित भएर उहाँलाई मैले स्याल भने, स्याल भनेको चाहिँ उहाँलाई अब स्यालको चरित्र अनुसार भनेको हो, उहाँलाई मैले डाइरेक्ट नै क्यारेक्टर एसोसिएट गरेर स्याल भनेको होइन कि उहाँको चरित्र चाहिँ स्याल जस्तो देखियो, बाघ चाहिँ बनेर आउनुभयो, आउने बित्तिकै सब भ्रष्टाचारीलाई जेल हाल्छु भन्नुभएको थियो, प्रचण्ड या ललिता निवास काण्ड उहाँले जति पत्रकारिता गर्दाखेरि देखाउनु भएको थियो त्यो त कुनै पनि काम त गर्नु भएन, उहाँ जाँदाखेरि उहाँले दिनकै विदेशबाट बेचिनु भएको या ठगिनु भएको विदेशमा बन्धक बनेर बस्न बाध्य हुनुभएको महिलाहरूको उद्धार गर्नुभएको थियो, उद्धार गर्ने क्रममा उहाँले त्यो गिरोहलाई त थाहा पाउनु भएको थियो होला नि त, कहाँबाट कुन कनेक्सनबाट त्यो हुन्छ भनेर उहाँले थाहा पाउनु भएको थियो होला, तर त्यो
थाहा पाउँदाखेरि पनि उहाँ गृहमन्त्रीको पोस्टमा पुग्दाखेरि उहाँले कसरी थाहा पाउन सक्नु भएन त, उहाँले कारवाही कसरी गर्न सक्नु भएन त? अहिले पनि त दुर्गा प्रसाईले फेरि उहाँ नयाँ चेलीहरूको उद्धार गर्दै हुनुहुन्छ। त्यो नेटवर्किङ थाहा पाइसकेर सबै कुरा बुझिसकेको पत्रकारले त थाहा पाउनुपर्ने हो, निष्पक्ष रूपमा हामीलाई न्याय दिनुपर्ने। तपाईँले बाघ जसरी आउनु भएको थियो रवि लामिछाने, तर स्याल जस्तो देखिनुभयो भनेर प्रतीकात्मक रूपमा तपाईँले जे शब्द प्रयोग गर्नुभयो त्यो शब्दका प्रति यति बेला तपाईँलाई आलोचना खेप्नु परिरहेछ होइन? अनि त्यही भएर तपाईँ र जो मेरो पहिलो पटक यहाँ भेट भएको छ आजको प्रेसको प्रतिनिधिसँग तपाईँको भक्तपुरमा भेट भएको थियो, र तपाईँले त्यो आलोचनाका विषयमा थप केही भन्नमा चाहन्छु भनिसकेपछि हामी यो संवाद गर्दैछौँ, तपाईँ के भन्न चाहनुहुन्छ र यति बेला चाहिँ तपाईँले सामाजिक सञ्जालमा कस्तो खालको त्यो आलोचना खेप्नु परिरहेको छ भनिदिनुहोस् त? आलोचना मेरो मलाई गर्नुहोस्, मेरो विचार मैले स्याल भने उहाँ स्याल होइन भने उहाँले गरेको काम देखाउनुहोस् न, काम देखाउने हो नि त, स्याल होइन ल, उहाँ बाघै हो, मैले माने उहाँ बाघ हो, घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको लागि उहाँ बाघ हो, तर उहाँले गरेको काम देखाउनु पऱ्यो नि त, चुनाव सिद्धेको पनि त 2 वर्ष हुन लागिसक्यो, खोइ त उल्लेखनीय काम भएका, खोइ त काम भएका, निर्मला पन्तको बलात्कारी खोइ त पक्रिएको, उहाँ त दिनरात च्यानलबाट न्युज च्यानलबाट त भन्नुहुन्थ्यो पक्रिनु पऱ्यो, नेताहरूलाई लिएर आएर टुटी खेलमा नाकको डाडी भाँचिने गरी हान्छु भन्नुहुन्थ्यो, तर त्यहीँ निरी संसदमा टाउको जोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल जो जसलाई चाहिँ जनताले नै नपत्ताएर पार्टी नै सकिने अवस्थामा पुगेको मान्छेलाई समर्थन कसरी गर्न सक्नुहुन्छ त? उहाँलाई जनताले पत्ताएर दिएको भोटको खोइ त उहाँले मान राखेको। तपाईँले जस्तो कस्तो आलोचना खेप्नु परिरहेछ त्यो शब्दका कारणले, तपाईँलाई के भनिँदैछ सामाजिक सञ्जालमा? मलाई स्याल भन्नुहोस् या एनी एनिमलहरूसँग एसोसिएट गर्नु, त्यसमा मेरो केही पनि गाली गलत छैन कि, एनिमलहरू मान्छेभन्दा कई गुणा राम्रो हुन्छन्, मलाई त्यसमा केही पनि भन्नु छैन, तर मेरो क्यारेक्टर एसोसिनेट गर्ने राइट चाहिँ कसैलाई पनि छैन। त्यसरी तपाईँलाई प्रस्तुत गरिँदैछ, क्यारेक्टर एसोसिनेट गर्ने राइट त कसैलाई पनि छैन नि, म पब्लिक फिगर पनि होइन, मैले जस्ट मेरो भ्युज राखेको हो, यो गणतन्त्र भन्ने सरकार नै प्रिज गरेर के भनिन्छ भनेपछि गणतन्त्रमा बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दैमा मैले सबैलाई नराम्रो नराम्रो गाली दिँदै त हिँडेको होइन, मैले जस्ट मैले देखेको कुरा मैले जस्ट एनालाइसिस गरेर एक्जाम्पलको रूपमा भनेको थिएँ, अब मन पर्नेलाई मनपर्छ नमन पर्नेलाई मन पर्दैन, 50-50 सबै कुरामा हुन्छ, रवि लामिछाने 100% राइट पनि हुन सक्नुहुन्न, म पनि 100% राइट हुन सक्दिनँ कुनै कुरामा, त्यही भनेको तपाईँको यो क्यारेक्टरको विषय हुन्छ नि, त्यो एकदम अपमानित तबरले तपाईँलाई त्यो प्रहार गरियो होइन, उठाइयो सामाजिक सञ्जालमा, त्यो भइरहेको छ, त्यसले तपाईँलाई कतिको त्यो चित्त दुखेरै त तपाईँले बोल्छु भन्नुभयो होला, या तपाईँले एकदम खुलेर भनिदिनु होला हामीसँगको यो संवाद चाहिँ हुन पाए हुन्थ्यो भनेर तपाईँले किन त्यो चाहना राख्नुभयो? क्यारेक्टर एसोसिनेट भएको भएर हो, मलाई रिस उठेको छ, मलाई भन्दा नि मेरो मम्मीलाई रिस उठ, मम्मीको चित्त दुखेको छ, मेरो फुर्सद छैन तपाईँले कमेन्टले तपाईँहरूको कमेन्ट हेरेर तपाईँहरूलाई प्रतिक्रिया दिने या केही गर्ने, म सामाजिक सञ्जाल फेसबुकमा पनि छैन, त्यो भन्दा पनि भन्दाखेरि मेरो फेसबुक निकै अगाडि ह्याक भएको थियो, त्यहाँदेखि मैले फेसबुक बनाएर चलाउने गरेको छैन, मलाई त्यसले केही पनि असर गर्दैन, तपाईँले पनि यदि म रङ छु भने मेरो विचारलाई तार्किक रूपमा पेस गर्न कुनै मिडियामा गएर बोल्न सक्नुहुन्छ, आफै नै फेसबुकमा खिचेर भिडियो बनाएर हाल्न सक्नुहुन्छ, तर तपाईँहरूसँग सामर्थ्य छैन, तपाईँहरू डरपोक हो, तपाईँहरू त्यही कमेन्टको पछाडि लुकेर अरूको क्यारेक्टर एसोसिनेट गर्न सक्नुहुन्छ, त्योभन्दा अरू हजुरहरूले केही गर्ने नि होइन, त्यसमा मलाई केही पनि भन्नु छैन, जस्ट मेरो मम्मीलाई चाहिँ दुःख लागेको भएर मात्र म यो बोल्न आएको, मलाई केही पनि तपाईँले जो समर्थकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो चरित्र का विषयमा एकदमै अपमानित तपाईँहरूले त्यो संगठित रूपमा नै त्यही त्यहाँबाट थाहा हुन्छ कि उहाँको मास छ भनेर, के जो पढे लेखेको जनता पढे लेखेको नेताहरूको पार्टी भनेर जुन पार्टी चिनिएको छ तर उहाँहरूको समर्थकवाला मास चाहिँ कस्तो छ भनेपछि जुन मान्छेलाई पनि क्यारेक्टर लेभलमा गएर एसोसिनेट गर्ने कसैको क्यारेक्टरमा जे पनि भन्ने, तपाईँले मलाई चिन्नु भएको छैन, म तपाईँको छोरी जस्तै एजको मान्छे हो, कसैको त छोरी नै हो, नेपालको पुरैको छोरी नै हो, कसैको छोरी हो, कसैको बहिनी हो, कसैको दिदी हो, तर तपाईँले मलाई डाइरेक्ट नै आएर क्यारेक्टरमा एसोसिनेट गर्नुहुन्छ भने तपाईँले आफ्नो दिदी बहिनी आमालाई पनि त्यही नै
यस्तै नै बोल्नुहुन्छ होला भन्ने मैले एज्युम गर्छु, त्योभन्दा अरू केही पनि होइन, तपाईँको बोलीले तपाईँको संस्कार देखाउँछ। तपाईँलाई चाहिँ जस्तो के लाग्छ कि यति बेला नि जसरी त्यो सामाजिक सञ्जालमा उहाँका समर्थकहरूले तपाईँलाई या अरूलाई पनि त्यो विभिन्न प्रकारका त्यो आलोचना त नराम्रो होइन, तर चरित्रकै विषयमा या अरू विषयमा त्यो केन्द्रित रहेर जुन प्रकारले आलोचना गरेको देखिन्छ नि, यो चाहिँ के सङ्गठित रूपमा भइराखेको होला या त्यो एउटा हुन्छ नि समूह नै बनाएर त्यो न भिडियो हेर्नुपर्ने न केही गर्नुपर्ने, त्यो यसो भिडियो बाहिरबाट हेर्ने बित्तिकै अनि त्यसपछि त्यो कमेन्टको वर्षा सुरु गर्ने खालको त्यस्तो एउटा समूह नै बनाइएको होला भन्ने लाग्छ, या होइन त्यस्तो चाहिँ होइन, उहाँका समर्थकहरू एकदमै यस्ता कट्टर समर्थकहरू छन् ती समर्थकहरूले यस्तो गरिरह होला भन्ने लाग्छ, या के लाग्छ तपाईँलाई? मलाई चाहिँ लाग्छ कि नेपालीहरूले आफ्नो विवेक गुमाउँदै जानुभएको छ जस्तो लाग्छ। उहाँको समर्थक नेपाली नै त हुनुहुन्छ, इन्टरनेसनल्ली कुनै अर्गनाइजेसनबाट त रन होइन नि त, नेपालकै मान्छेले फेसबुक चलाएर नेपालीमै गाली दिइराख्नु भएको छ भने चाहिँ नेपाली हो। यो चाहिँ के भएको भनेपछि नेपालीहरू चाहिँ अन्धो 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 भएर महाअन्धो हुने अवस्थामा पुग्नु भएको छ। अब भन्छन् अरूहरूले भन्छन् भेडा हो नेपालीहरू, यस्तो जनता भेडा हो भन्छन्, त्यो चरिता जुन नेताहरूले सोच्छन् त्यसमा नेपालीहरू ठ्याक्कै फिट बस्नुहुन्छ क्या, क्यारेक्टर चाहिँ उहाँहरूको ठ्याक्कै त्यही छ जुन नेताहरूले सोच्नुहुन्छ, उहाँहरू त्यही हुनुहुन्छ, त्यही भएर त उहाँहरू बारम्बार जितेर आउनु भएको छ, किनभने नेताहरूले हामीलाई हामीभन्दा धेरै बुझिसक्नु भयो। फेक आइडीहरू बनाएर चाहिँ यस्तो गरिन्छ गरिएको हो भनेर पनि केहीले भन्छन्, जस्तो तपाईँ जसरी तपाईँका माथि जुन चरित्रको त्यो विषय उठाएर जसरी यति बेला त्यो प्रहार भइराखेको छ, त्यस्तै प्रहार ज जसमाथि भइराखेको छ उनीहरूले के भन्छन् भने फेक आइडीको एउटा ठुलो त्यो सञ्जाल बनाइएको छ र त्यहीबाट प्रहार भइराखेको छ भनेर पनि त्यो त्यसो भन्छन्। तपाईँलाई चाहिँ त्यो शङ्का लाग्छ या होइन, लाग्दैन त्यसै? होइन, फेक आइडी चलाउने पनि त एउटा नेपाली नै हुनुहुन्छ होला होइन, जतिवटा फेक बनायो नि एउटा त अकाउन्ट होल्डर त नेपाली नै होला नि, इन्डियाको मान्छेले त आएर नेपालमा नेपाली भाषामा कमेन्ट लेख्न केही हुँदैन। तर धेरै जस्तो आइडीमा चाहिँ प्रोफाइल पिक्चर चाहिँ घन्टीको हुन्छ अनि त्यसपछि नाम चाहिँ हुन्छ नेपाली नै नाम हुन्छ अनि त्यसपछि उहाँहरू गाली गर्नुहुन्छ, त्यो तुच्छ लेभलको गाली गर्ने मान्छेहरूको चाहिँ घन्टी नै प्रोफाइल पिक्चर हुन्छ। अब त्यो संयोग होस् या के हो थाहा भएन, तर अन्धो नबनम तार्किक तर्क या तर्क या उहाँको विचार उहाँको भिजनलाई सपोर्ट गर्नुहोस्, मान्छेलाई सपोर्ट गरेर केही पनि हुँदैन, मान्छेको त नेचर नै बदलिने खालको हुन्छ, आज एउटा कुरा गरेर भोलि अर्को कुरा गर्छ, किनभने उहाँको अहिलेसम्मको ट्र्याक रेकर्डमा उहाँ बदलेको बदलै हुनुहुन्छ। त्यही भएर त विश्वास गर्न नसकेर म उहाँको समर्थक नै हो, म उहाँको विरोधी पहिलादेखि होइन, तर पछि म उहाँको व्यवहारहरू देख्दै गएपछि नै उहाँको विरोधी भएको। अहिले चाहिँ विरोधी हो तपाईँ रवि लामिछानेको? विरोधी भन्दा नि भएन, उहाँले राम्रो काम गर्नु हो भने सपोर्ट गर्छु, तर उहाँको आलोचक चाहिँ हो रवि लामिछानेको आलोचक। हजुर, अहिलेको सिचुएसनमा म उहाँको आलोचक नै हो। किन आलोचक यति बेला चाहिँ? उहाँको आलोचक किन हो भनेपछि अरू पार्टीहरूले त देशमा सबैले विश्वास गुमाइसकेका छन् जनताहरूबाट, धेरैले गुमाए, अब त्यही भएर चुनावको परिणाम पनि देखियो। फर्स्टचोटि उड्दाखेरि कुनै पनि पार्टीले 20 सिट ल्याउनु भनेको ठुलो कुरा हो, त्यो पनि जुन पार्टी प्रदेश लेभलको या चुनावसम्म खुलेकै थिएन, बिचमा खुलेको पार्टीले 20 सिट लिएर आउनु भनेको मान्छेमा कति धेरै वितृष्णा छ पार्टीप्रति भन्ने त्यो देखिन्छ। तर वितृष्णा छ भनेर आएर म नयाँ कुरा गर्छु, नयाँ हो मेरो मुख भनेर आएर सेम काम गरेपछि त कसरी विश्वास गर्ने? सेम नै त काम भइरहेछ। उहाँ अब मलाई यो कुरा पहिला म धेरै न्युज नहेर्ने भएर हो कि थाहा थिएन, उहाँ अमेरिकी नागरिक हुनुहुँदो रहेछ। उहाँ अमेरिकी नागरिक भएर नेपालको इन्टर्नल अफेयर्समा कसरी दखल दिन सक्नुभयो त? उहाँ 2007 2017 अमेरिकी नागरिक हुनुहुन्थ्यो, तर उहाँ त अहिले चुनाव जित्ने जेलसम्म पनि अमेरिकी नागरिक नै हुनुहुन्थ्यो, किनभने नेपाली नागरिकताको प्रक्रिया पनि पुरा भएको थिएन। कुनै क्यान्डिडेटले नेपालको क्यान्डिडेट अमेरिकन हुनसक्छ त्यो पनि, अनि उहाँ डाइरेक्ट गृहमन्त्री हुनुभयो, गृहमन्त्री अमेरिकन कसरी स्वीकार गर्ने? त्यसो भए त बिल गेट्सले उहाँले अब भन्नुहुन्छ कति डलरको जागिर छोडेर आएर यहाँ बस्नु उहाँ आउनुभयो देशको विकास गर्छु भनेर, त्यहीहरू हो भने बिल गेट्सले ल म सबै कम्पनीहरू छोड्छु नेपालको मलाई प्रधानमन्त्री बनाइदेऊ भने बनाउन सक्नुहुन्छ त नेपालीले?
त्यो चाहिँ नसक्ने अब अर्को अर्को इक्जाम्पल चाहिँ म के दिन्छु भनेपछि हामी तराईवासी जनताहरूले उहाँहरूको रङ कालो भएकै कारणले इन्डियन होस् भनेर कतिचोटि नागरिकताको लागि लिनको लागि कति धेरै ट्रबलहरू छ उहाँहरूलाई भन्नुहोस् न. अब रवि लामी छाने चाहिँ यहाँ काठमा जन्मे या काठमाडौँको भएको हुनाले उहाँको गोरो छाला छ भनेकै कारणले चाहिँ उहाँले एकचोटि नागरिकता त्यागेर पनि फेरि नागरिकता लिन पाउने त्यो त हुँदैन नि. त्यो त सरासर गलत हो नि त. नागरिकता लिने र त्याग्ने पनि केही पनि प्रोसेस छैन यो देशमा. तपाईँले आज मलाई नागरिकता नागरिक बन्न मन लाग्यो आज तपाईँ नागरिक बन्नुभयो भोलि चाहिँ म बन्दिनँ म अमेरिका गएर अमेरिकन बन्छु भन्न त मिलेन नि त. केही सम्मान त छ होला नि त. गृहमन्त्रीको पोस्टमा बसेको मान्छेले त्यो लेभलको इज्जत राख्छ भने नागरिकताको अरूको के इज्जत छ. अनि तराईवासीले चाहिँ हरेकचोटि नागरिकता दिन अनुहार छाला कालो भएकै हिसाबले चाहिँ हामीले उनीहरूलाई इन्डियन भनेर जज गर्छौँ. अहिले नि गर्छौँ मैले गर्छु त्यो हाम्रो दिमागमा त्यसरी बसिसकेको छ कि कालो छाला हुने भएको मान्छे देख्ने बित्तिकै तपाईँ बिहारबाट हो भनेर सोध्ने. तर उहाँहरूलाई कति चित्त दुख्छ होला. सबैभन्दा प्रब्लम त मधेसमै या तराईमै छ नि त. इन्डियाको आक्रमण हुन्छ उहाँहरूले सहिराख्नु भएको छ. हरेक वर्ष बाढी जान्छ उहाँहरूले सहिराख्नु भएको छ. अहिले त झन् उहाँ बोर्डर एरियामा हिन्दू मुस्लिमको युद्ध भए दङ्गाहरू भइरहेको छ कर्फ्यू लाग्ने समेत सिचुएसन छ. उहाँहरूको प्रब्लम खै बोलेको यही काठमाडौँ एरिया मात्रै देश हो. यही हामी सुकिला मुकिला लुगा लाउने मान्छे तपाईँले अघिल्लोपल्ट रवि लामी छाने गृहमन्त्री हुँदाखेरिको र उहाँ सांसदको उम्मेदवार बन्दा र जित्दाखेरिको त्यो सन्दर्भ यहाँसँग तपाईँले जोड्नु भयो होइन. उहाँ त अमेरिकी नागरिक हुनुहुँदो रहेछ नि त भनेर तपाईँले त्यो भन्नुभयो. यही तपाईँले अहिले जे भन्नुभयो. अब जस्तो यति बेला चाहिँ नि यति बेला पनि तपाईँ र मका बिचमा यो कुराकानी भइरहँदा कमेन्टहरू यसो हेर्दै जाने हो भनेदेखि दर्शकहरू का तर्फबाट यसो हेर्दाखेरि त्यहाँ थुप्रै आलोचना हुन्छ नि. अघि जो चरित्रको विषयमाथि योभन्दा अगाडिको भिडियोमा आक्रमण भयो भनेर यहाँले भन्दै हुनुहुन्थ्यो फेरि सुरु भइसकेको छ. के भन्ने के भन्नुहुन्छ त अब चाहिँ चरित्रको चरित्र मात्रै भनेन भनेको स्वस्थ आलोचना भन्दा नि एकदमै अस्वस्थ र एकदमै त्यो प्रयोग गर्न नमिल्ने प्रकारका शब्दहरू त्यो प्रयोग भइरहेको छ. र यति बेला फेरि गृहमन्त्री रवि लामी छाने हुनुहुन्छ ताकि जो जुन खालका जो सुशासनको हुन्छ नि एउटा सभ्य समाजको जो परिकल्पना गरिएको छ उहाँको दायित्वका विषयमा पनि यति बेला त्यो कुराहरू आइरहेको छ होइन. यसलाई एकदम सङ्लो राम्रो सफा बनाउनका लागि उहाँले पनि भूमिका खेल्नुपर्ने हो भन्ने कुरा पनि छ. तपाईँ के भन्नुहुन्छ यो यति बेला भइरहेका यी विभिन्न खालका जो नकारात्मक आलोचना मात्रै मैले भनिनँ कि जुन असभ्य प्रकारका ती आलोचनाहरू आलोचना गर्ने म मेरो मैले बोलिरहेको छु अहिले अहिले यो भिडियो प्रसारित हुन्छ पछि गएर मैले बोलेको 100% कुरामा हजुरले रिलेट गर्न सक्नुहुन्न. 50% गर्नुहोला 50% रङ जस्तो लाग्ला. तपाईँले रङ लाग्यो भने यो पोइन्ट चाहिँ मलाई मन परेन भनेर भन्न मिल्छ नि. डाइरेक्ट गएर गाली गर्ने भनेको चाहिँ त्यो हाम नेपालीहरूको समाजको पहिलादेखिको नै सिद्धान्त होइन. नेपालीहरूले बुझेर नै काम गर्नुहुन्छ जस्तो लाग्छ. तर अहिले चाहिँ यो कल्चर चाहिँ कसरी आयो भनेपछि तपाईँले भनेर चाँडै उम्किन सक्नुहुन्छ नि त सोसियल मिडियामा. अब तपाईँले मलाई फेस टु फेस भन्नुभयो भने मैले तपाईँलाई एक चड्कमला तपाईँले मलाई एक चड तपाईँ बलियो हुनुहुन्छ भने मलाई फेरि तपाईँले दुई नै हान्नु होला. तर फेस टु फेस भन्यो भने त झगडा हुन्छ. तर सोसियल मिडियामा भन्यो भाग्यो कसैले देख्दैन उसले गरेको त्यो उसको संस्कार हो क्या. त्यो भनेको चाहिँ के हो भने संस्कार नै हो. मैले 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 सोध्न सक्दिनँ. मैले अब रवि लामी छानेको क्यारेक्टरमा पनि मान्छेहरूले कुरा गर्नुहुन्छ मैले उहाँलाई आलोचना गर्छु भने. तर मैले उहाँको क्यारेक्टर नराम्रो देख्न सक्दिनँ किनभने मेरो क्यारेक्टर राम्रो छ. म किन अरूको क्यारेक्टरमा गएर नराम्रो देख्न सक्छु त. जब जहाँसम्म मेरो सोच हुन्छ जहाँसम्म मैले काम गर्न सक्छु त्यहाँसम्म मैले सोध्ने हो. उहाँहरूले जुन जुन शब्द लेख्नुहुन्छ उहाँहरू त्यस्तै नै हुनुहुन्छ. उहाँहरूको संस्कारै त्यही हो. अब अपब्रिङ्गिङमा भनौँ भने उहाँहरूको आमा बाउसम्म पुग्छ होइन. म त्यस्तो भन्न चाहदिनँ. कोही पनि आमा बाउले अब यस्तो नराम्रो शब्द बोल भनेर त सिकाउनु हुँदैन होला. तर उहाँहरूको संस्कार नै त्यही हो. योभन्दा अगाडि तपाईँलाई थाहा होला जो चुनाव ताका जुन पछिल्लो उपनिर्वाचन ताका हुनुपर्छ ती आसपासतिर हुनुपर्छ रवि लामी छानेले एकजना युवतीसँग माफी पनि माग्नु भएको थियो भनौँ न एकजना बालिका हो या युवती त्यो मैले ठ्याक्कै बिर्सेँ.
ताकि उहाँले जो व्यक्त गरेको शब्दलाई लिएर उहाँको व्यापक आलोचना होइन कि अघि भनेको जस्तो चरित्र होइन यस्तो उस्तो भनेर जे जे भनियो त्यति बेला उहाँले जुन रवि लामिछानेले माफी मागेको त्यो भिडियो पनि त्यो सार्वजनिक भएको थियो त्यो थाहा छ तपाईँलाई त्यो हेर्नुभयो तपाईँले हजुर त्यो मलाई पपुलारिटी स्टन्ट जस्तो लाग्छ त्यस्तो स्टन्ट हो त्यो हजुर पपुलारिटी स्टन्ट हेर्नुभयो तपाईँले हजुर किनभनेपछि उहाँले यदि माफी माग्ने हो भने उहाँको त आलोचना होइन रवि लामिछाने भनेर लेख्ने बित्तिकै नै हरेक भिडियोमा गाली आएको हुन्छ भनेपछि को कसलाई गाली उहाँले माफी मागेर सक्नुहुन्छ उहाँले आफ्नो कार्यकर्ता यदि उहाँको कार्यकर्ताले नै गरेको हो या नेपाली अब अरू उहाँले कायक घन्टीको प्रोफाइल पिक्चर राख्ने त उहाँको कार्यकर्ता नै होला नि गरेको हो भने त उहाँहरूको कार्यकर्तालाई आलोचना सहन सिक्नुपर्छ भनेर सिकाउनु पर्ने होला कि उहाँहरूको नीति नै अरूलाई फोहोर फोहोर गाली गर्दै हिँड्ने हो भन्ने चाहिँ भन्न सकिँदैन तर कार्यकर्ताले त सिकाउनु पऱ्यो नि त कुन लेभलको व्यवहार गर्नुहुन्छ कुन चाहिँ गर्नुहुन्न कुन चाहिँ कानुनले समाज छ नि कानुन यदि मैले गएर रिपोर्ट गरेँ भने त उहाँहरू पनि जेलमा हुनुहुन्छ नि त जति नै जति लेखेर भागेर बच्छु या आइडी डिलिट गरेर भाग्छु भने पनि आइपी एड्रेस त ट्रेस हुन्छ त्यो यो कुरामा बहस गर्नु कि तुच्छ नै हो आलोचना गर्नेहरूले आलोचना गरिराख्नुहुन्छ जस्ट के हो भनेपछि आलोचना गर्नुहोस् तर्कमा गर्नुहोस् क्यारेक्टरमा नगर्नुहोस् भन्ने हो तर अहिले मैले यो भिडियो हालेपछि नि हजारजनाले क्यारेक्टरमै एसोसिनेट गरेर जानुहुन्छ त्यसमा मलाई केही पनि प्रब्लम छैन मेरो मम्मीलाई चाहिँ प्रब्लम भएको हो आमा बाउलाई आफ्नो छोराछोरीको बारेमा नराम्रो सुन्न सक्नुहुन्न तपाईँको आमा बाउले पनि सक्नुहुन्न होला यदि मेरो क्यारेक्टर ठिक छैन भने प्रुफ लिएर आउनुहोस् क्यारेक्टर नै साँच्चै मेरो क्यारेक्टरै ठिक छैन जस्तो लाग्छ भने आउनुहोस् मिडियामा आउनुहोस् मिडियामा नआए नि तपाईँको त फोटो अहिले त मोबाइल हातमा मोबाइल हुने नै पत्रकार हो लाइभ आउनुहोस् टिकटकमा आउनुहोस् हुन्छ कि फेसबुकमा आउनुहुन्छ कि मलाई केही प्रब्लम छैन रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ यति बेला उहाँलाई सिधा सिधा तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँको काण्ड धेरै भयो आफ्नो लुकाउँदा लुकाउँदै तपाईँले केही कामै गर्न सक्नु भएन हजुर नायक फिल्मको अनिल कपुर जस्तो भएर आउनुभएको थियो तर तपाईँले काम चाहिँ अनिल कपुरले होइन त्यो फिल्मको भिलेनहरू जुन पार्टी प्रोटेक्सन गरेर अनिल कपुरलाई डाउन गर्न खोजेका थिए त्यस्तै नै काम गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई यति बेला के गर्नु पर्थ्यो त रवि लामिछाने अहिले अहिले उहाँ गृहमन्त्री रहिरहेको यो बखतमा नि जस्तो केही कामै भएको छैन उहाँले केही नै गर्नु भएको छैन या होइन यो चाहिँ गर्नु भएको छ एकदमै त्यो निष्पक्ष तवरले यसो भन्दाखेरि नि अब उहाँले गर्नुभएको भए जितेको एक वर्ष हुन लाग्यो भनौँ या भइसक्यो नै एक वर्ष त चुनाव सकिएको यत्रो टाइममा उहाँले चेन्ज गर्नुभएको भए युवा विदेश जान किन रोकिएन त त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त भरिको भराउ छ तर उहाँ गृह मन्त्रालयमा पछिल्लो पटक गएको त धेरै भएको छैन एकजना सांसदले नै त्यो सबै रोक्न सक्ने गर्न सक्ने भन्ने पनि नहोला म हजुरलाई अर्को एउटा पोइन्ट के भन्छु भनेपछि रवि लामिछानेले भन्नु गर्नु भएन भनेर मैले भनिरहेको छु अहिले हजुरले नि भनिराख्नु भएको छ उहाँको जब उहाँ अहिले दोस्रो चोटि इलेक्टेड हुनु अहिले हुनुभयो गृहमन्त्री हुन अगाडि पनि त उहाँको क्यारेक्टरमा दाग लागिरहेको थियो दाग लाग्दा लाग्दै नै उहाँ छिर्नु भएको हो नि त यति निष्पक्ष हुनुहुन्थ्यो भने कारवाही उहाँ गृहमन्त्री नभइकन मेरो पहिला छानबिन होस् म प्रुभ हुँ अनि राइट अनि बल्ल बन्छु भन्नुहुन्थ्यो किन उहाँको पार्टीमा मान्छे नै छैनन् र अनिल केसरी शाह हुनुहुन्छ पढे लेखेका मान्छे मुहारहरू छन् भन्नुहुन्छ उहाँलाई किन गृह मन्त्रालय नै चाहियो त अर्थ मन्त्रालय लिएर देशको अर्थनीतिलाई विकास गर्न सक्नु हुँदैन त स्वर्णिम वागले उहाँ क्लेम्ड इकोनोमिस्ट हुनुहुन्छ उहाँ अब धेरै पढेको मान्छे भनेर प्रचार भइराखेको छ उहाँ काङ्ग्रेसमा बसेर आउनुभएको उहाँ अझै राजनीतिमा पनि उहाँ डिप्लोमेटिक हुनुहुन्छ होला उहाँभन्दा धेरै राजनीतिको पनि ऊ छ उहाँलाई किन चान्स दिनु हुँदैन त ल त्यो पनि छोडिदिउँ उहाँहरू अब यो पुरै नो नट अगेन एउटै अनुहारहरू धेरै देखियो भने एउटै जातको मान्छेहरू धेरै भयो बाहुनवाद या के हुन्छ या मैले त मूलवासी के भन्ने हुनुहुन्छ त्यति भएपछि उहाँहरूको पार्टीमा अहिलेसम्म अगाडि फ्रन्ट फेसमा किन कुनै पनि जनजाति या कथित अरू अरू जातको मान्छे आउन सक्नु भएन त किन रवि लामिछाने नै हुनुपर्ने त प्रेसिडेन्ट पार्टीको अरू कोही पनि छैन नि त नेपालमा प्रेसिडेन्ट त भर्खर खुलेको पार्टी पछि होला नि त होइन भर्खरै अब उहाँकै अगुवाईमा खुल्यो उहाँले ब्याक सपोर्ट गरेर अरूलाई अगाडि बढाउन पनि त सक्नुहुन्थ्यो नि त उहाँको क्यारेक्टरमा दाग देखिँदै उहाँ नै दौडेर फेरि गृहमन्त्री जान त पर्ने थिएन गृह मन्त्रालयका लागि रवि लामिछानेले बरु गृह नै उहाँहरूलाई चाहिएको भने पनि उहाँ नभएर अरू भए हुन्थ्यो नि त भन्ने यहाँको कुरा होइन त
हो होइन काम भएको छैन भन्नुभयो अनि हजुरले अघिको क्वेसन गर्दै हुनुहुन्थ्यो युवाहरूमा के यतिसम्म फ्रस्ट्रेसन छ देश फर्किम भन्दै पनि फर्किन सक्नुहुन्न कि नेपालमा मलाई एउटा विदेशमा बस्ने मेरो अङ्कलले भन्नुभएको थियो अस्ति जान अगाडि त्रिभुवन एयरपोर्टबाट उहाँले भन्नुभयो एक महिनाको लागि आउनुभएको थियो उहाँको आँखाबाट आँसु मात्र खस्न बाँकी थियो उहाँले के भन्नुभयो भनेपछि नेपालमा बस्न धेरै गाह्रो रहेछ नानी नेपालमा बस्नलाई दुईवटा पी चाहिँ हुनै पर्ने रहेछ भन्नुभयो अनि के भन्नुभएको भन्दाखेरि कि त पोलिटिकल पार्टीसँग एसोसिएटेड हुनु पर्यो नेपालमा बस्नको लागि कि त पासपोर्ट हुनु पर्यो छोरी भन्नुभयो क्या हो नि त पासपोर्ट हुनै पर्यो कुनै पनि सिचुएसनमा देशमा दङ्गा भयो भने भागेर जान पाउने त हुने छ भन्ने त भयो नि त कसै कति दिनसम्म बस्ने हामी यसरी कुन दिन हामी पनि अफगानिस्तानमा तालिबानले कब्जा गरेपछि प्लेनमाथि माथि झुन्डेर मान्छे हिँड्नु भएको थियो त्यो पिरियडमा त्यो भिडियो भाइरल भएको थियो त्यसरी नै हामी पनि हिँड्ने दिन कुन दिन आउँछ भनेर कुर्ने मात्र अवस्था छ अहिले नेपाल तपाईँले आज यो यो कार्यक्रममा मसँग कुराकानी गरिरहँदाखेरि रवि लामी छाने माथि जुन प्रकारको आशा चाहिँ थियो पहिला ममा पनि तपाईँले भनेअनुसार है तपाईँले जे भन्नुभयो म पनि आशावादी थिएँ होइन उहाँकोमा आलोचना त्यस्तो आलोचक थिएन समर्थक नै थिएँ तर अहिले उहाँले काम गर्न सक्नु भएन भनेर यो भनिरहँदाखेरि धेरैले अघि नै मैले जो यहाँलाई प्रश्न गरेँ कि के भन्छन् भनेदेखि होइन काम गर्नका लागि केही समय त त्यो धैर्य गर्नु पऱ्यो नि त ताकि खाना पनि त्यो बसाल्ने बित्तिकै पाक्दैन केही समय त धैर्य गर्न सक्नु पऱ्यो खाना बसाल्न पाएको छैन खोइ खाना चाहियो भनेर बच्चाहरूले रोएर पनि आमाले कसरी दिने बाबाले कसरी दिने भने जस्तै उहाँ भर्खर जानुभएको छ केही समय त धैर्य गरिदिनु न भनेर ज जसले भन्नुहुन्छ नि उहाँहरूलाई के भन्नुहुन्छ अघि पनि यहाँले भन्नुभयो एक वर्ष उहाँ इलेक्टेड भएकै भयो भनेर भन्नुभयो एक वर्ष इलेक्टेड भएको भए पनि पछिल्लो समयमा गृहमन्त्री भएको त धेरै भएको छैन होइन अहिले यो प्रकारले किन उहाँका प्रति त्यो निराश हुने भनेर सोधेँ क्या मैले हजुरलाई अब हजुरको घरमा होइन चोर पस्न पस्दैन भनेर हजुरले घरमा चाबी लाउनुहुन्छ नि होइन चाबी लाएपछि हजुरलाई ढुक्क हुन्छ नि चोर त पस्दैन भनेर हजुर घर बाहिर गएर काम गर्न सक्नुहुन्छ अहिले घरमा त कोही पनि छैन त्यस्तै नै हो हामी नेपाली जनताले पनि रवि लामी छानेलाई त्यही चाबीको रूपमा पठाउनु भएको थियो त्यहाँ गएपछि यसले त भ्रष्टाचार हुन दिँदैन यसले त सुन तस्करी रोक्छ यसले त अब बलात्कारको केसहरू घट्नेमा प्रयास गर्छ यसले त कानुन यसले त पत्रकारितादेखि जग पनि थाहा छ यसलाई बेस पनि थाहा छ यसलाई यो प्रोसेस पनि थाहा छ अब यसले त गएपछि सिधै नै चेन्जेस ल्याउँछ देखिने चेन्जेस ल्याउँछ भनेर भनेर सोध्नु भएको थियो तर तालचा नै फुस्केर घरभित्र चोरले लुटेर लैसकेपछि के सोध्ने त लुटमार त भइरहेको छ सुन तस्करी पहिलाभन्दा धेरै नै भइरहेको छ दिनकै भइरहेको छ कहिलेकाहीँ पक्रेर मात्रै आएको केसलाई लिने हो भने त दिनकै भइरहेको छ नि आज पक्रियो भनेर आज मात्रै सुन तस्करी भएको हुन्छ त सुन तस्करी गर्नेले त दिनकै तस्करी गरिरहेको छ उहाँ संसदमा हुँदाखेरि पनि हाम्रो ताला लाग्दाखेरि पनि हाम्रो घरबाट चोरी हुन्छ भनेपछि कसरी हामी विश्वास गर्ने त रवि लामी छानेका प्रति तपाईँलाई विश्वास छैन अनि विश्वासै नभएको होइन तर एक वर्षको दौरानमा उहाँले विश्वास दिलाउन पनि सक्नु भएन तपाईँले अघि भन्नुभयो म समर्थक थिएँ होइन म त्यस्तो आलोचक थिइनँ भनेर पहिला चाहिँ किन समर्थन गरिरहनु भएको थियो किन उहाँका प्रति आशावादी चाहिँ तपाईँ के कारणले हुनुहुन्थ्यो पहिला लकडाउनको बेलामा घरमा बसेर जहिले सिधा कुरा जनतासँग हेरिन्थ्यो उहाँ त्यहाँनिर मान्छेहरू आएर रोएर यस्तो भयो मलाई यस्तो भयो भनेर उहाँले सल्युसन गरेको देखाउनुहुन्थ्यो उहाँ त एकदमै राष्ट्रभक्त उहाँ जस्तो मान्छे त कोही पनि छैन जस्तो फिल हुन्थ्यो त्यतिखेर मलाई नि भएको थियो त्यसपछि उहाँको आफ्नै सहकर्मी शालिग्राम पुरा सैनी हुनुहुन्थ्यो उहाँको सुसाइड भनौँ या मर्डर भनौँ के भयो उहाँको भिडियो आएको थियो उहाँले चाहिँ ठुलो ठुलो व्यापारीहरूसँग कमिसन लिएर सानो सानोलाई एक्सपोज गर्नुहुन्छ भनेर भन्नुभयो त्यतिखेर विश्वासै गर्न गाह्रो भयो कि विश्वास गर्नै गाह्रो भयो उहाँ त एकदम राम्रो क्लिन चरित्र भएको मान्छे उहाँले त्यस्तो कसरी गर्न सक्नुहुन्छ होला जस्तो लाग्यो शालिग्राम पुरा सैनीलाई अरूले नै मारेर उहाँको नाम भन्न लगाएको होला उहाँलाई टर्चर गरेर भन्ने समयको दिमाग पुग्यो मेरो होइन त्यतिखेर अनि पछि लकडाउनकै बेलामा उहाँले एकदमै आलोचना गर्नुहुन्थ्यो सबैको गर्नुहुन्थ्यो उहाँले भन्नुभयो एउटा फर्सी किन्नलाई दिउँसभरि लखर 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 किन हिँड्नु पर्यो भनेर भन्नुभयो अनि तपाईँहरूलाई खानै पर्ने तपाईँलाई गुन्द्रुक खाएर हुँदैन भनेर गाली गर्नुभयो सबै नेपालीलाई गाली गर्नुभयो त्यतिखेरको लागि ठिक पनि हो त्यो किन बाहिर निस्केर कोरोना भाइरस फैलाउनु त भन्ने ठिक हो तर उहाँको त्यो
उहाँले जुन बोल्नुभयो नि त्योसँग एसेम्बल भएन कि जसरी युकेमा बोरिस जनसनले पार्टी गर्दै बस्नुभयो युके कोरोना भाइरसको बेलामा त्यसरी नै उहाँ बेलुका चाहिँ पार्टी गर्ने उहाँको फोटो चाहिँ रालमोन रसबरी खाएको आउने अनि नेपाली जनताले चाहिँ सुकेको गुन्द्रुक र साग खाएर बाँच्नुपर्ने त हामी पनि निस्किन्छौँ हामी चाहिँ घरमा कैद भएर बस्ने उहाँ चाहिँ हामीलाई त्यही गर्न नहुने भनेको काम गरेर उहाँ पत्रकार साथीहरूको घरमा गएर भोज खान त मिलेन नि त जब आफ्नो बोलीको कार्यान्वयन उहाँले आफ्नो जिन्दगीमा गर्न सक्नुहुन्न भने उहाँले अरूलाई सुझाव कसरी दिन सक्नुहुन्छ त्यसपछि त्यहाँदेखि मलाई उहाँ मनपर्न छोडेको हो अलिअलि मनपर्न छोड्यो त्यहाँदेखि उहाँको क्यारेक्टर उहाँ बोल्ने र गर्ने एउटै होइन रहेछ भनेर त्यहाँदेखि लाग्यो मलाई त्यसपछि अब अरूहरू पनि आउँदै उहाँले सिधा कुरा जनतासँग चलाउँदै हुनुहुन्थ्यो त्यसपछि उहाँको पपुलारिटी उहाँ बढ्यो भनेर उहाँले त्यो छोडेर आफ्नै च्यानल खोल्नुभयो अनि च्यानल खोलेर पनि अब त्यही सिधा कुरावाला त्यो केस भयो उहाँले मलाई त्यो कपिराइट चाहियो भन्नुभयो पेटेन्ट के भयो त्यो भयो त्यो पछि पनि उहाँले च्यानललाई नै डुबाएर राजनीतिमा आउनुभयो त्यो उहाँले गरेको लिडरसिप त च्यानलमा गर्न सक्नु भएन भने देशलाई कसरी लिडरसिप दिन सक्नुहुन्छ भनेर विश्वास गर्ने उहाँको अब त्यसपछि फेरि उहाँको नागरिकता काण्ड आयो नागरिकताको त मैले भनिहालेँ अब त्यो लेभलको ऊ छ भनेर अब उहाँको काण्ड नै आएको आइछ अब त्योभन्दा मैले कति विश्लेषण गर्दै जाउँ अब फेरि अहिले सहकारी काण्ड आइसक्यो अब उहाँको गर्ने मान्छेहरूले गर्नुहुन्छ उहाँको क्यारेक्टर पनि ठिक छैन उहाँको 5-6 गर्लफ्रेन्ड अमेरिकामा भनेर भन्नुहुन्छ मलाई त्यसमा चाहिँ केही पनि डिपेन्ड छैन तर उहाँको नै मात्र किन काण्ड आइराखेको त भन्ने प्रब्लम भयो कि अनि उहाँप्रति आशावादी थिए अनि अहिले उहाँप्रति आशावादी हुन भएन कि उहाँको म एकदमै ठुलो समर्थक हो पहिला तर अब चाहिँ मलाई जसरी अब अनि त्यसपछि अर्को एउटा के भयो भनेपछि उहाँले लिडर भन्ने कार्यक्रम ल्याउँछु भन्नुभयो नि लिडर अब नयाँ मुहार देशलाई कसरी फिर्ने यो भित्ताहरू खाली छन् कसको फोटो टाँच्ने भनेर आउनु भएको थियो उहाँले एड दिनुभयो अनि म यो होस्ट उहाँ हुनुहुन्थ्यो जज रविन्द्र मिश्रा सुशीला कार्की बाबुराम भट्टराई राख्नु भएको थियो मान्छेले धेरै फर्म भरिनु भएको थियो त्यसमा उहाँले धेरै मान्छेको फर्म यदि कार्यक्रम गर्न थिएन भने फर्म किन खुलाउनु भयो फर्म भरिसकेको पैसा तिरिसकेको पैसा उहाँले कति वर्ष होल्ड गर्नुभयो अनि पछि रिटर्न गर्छु भनेर भन्नुभयो तर रिटर्न कसरी गर्नुहुन्छ कसरी तिरेको कुन अवस्थामा तिरेको हुन्छ मान्छेले कुन आशले तिरेको हुन्छ म त्यहाँ गएर मेरो विचार राख्छु भिजन राख्छु मैले चाहिँ भरेको चाहिँ थिएन भनेर मेरो साथीहरूले भरेको थियो भिजन राख्छु भनेर सोध्नु भएको थियो त्यो उहाँको आश को मरेको त्यो पैसाले त पे हुँदैन नि त उहाँ अब अरू अहिले चाहिँ नेपालमा अर्को के होडबाजी छ भनेपछि सरकारले काम नगर्ने अनि मरि यहाँनिर जग्गा बेचेर निलाम धितो राखेर विदेश गएको हुन्छ त्यो ऋण तिर्न नसकेर बसिरहेको मान्छेहरूसँग उहाँ यहाँ आँसु देखाउने यहाँ रुने कराउने अनि त्यसपछि उहाँबाट पैसा झार्ने अनि यहाँ खाने चलन छ नि भनौँ खाने त भनौँ नि अब यताबाट सरकारले लुटिरहेछ उताबाट यहाँ मान्छेहरूले लुटिरहेछ कसरी बाँच्ने कोही मान्छे त्यो काम त सरकारको हो नि त किडनी कसैको खराब छ भने गएर उपचार गर्ने प्रणालीमा गएर गर्ने हो नि त यहाँ यो गर्नु पऱ्यो पोलिसी बनाउनु पऱ्यो भन्ने हो नि त रोएर पैसा मागेर खाडीमा बसेको त्यो दिन रात किडनी नै बिग्रिने गरी काम गरेको गर्मीमा काम गरेको मान्छेलाई पैसा माग्ने होइन नि त 30 अघि मैले भर्खर न्युज हेरेको थिएँ मिर्गौला पीडितमध्ये 30% मान्छे खाडीमा काम गर्न जानुभएको मान्छे हुनुहुन्छ दान त्यो पैसा सहयोग पठाउने पनि खाडीकै मान्छे हुनुहुन्छ किनभने उहाँहरूले त्यो समस्या भोग्नु भएको थियो नि त आफैमा उहाँहरूले खान नपाएको घर नभएको सबै भोग्नु भएर जानुभएको हो अनि हामीले 1-2 रुपियाँ दिएर के नै हुन्छ र भन्नुहुन्छ तर हुन्छ क्या यहाँनिर त्यो काम सरकारको हो सरकारले राम्ररी काम गर्यो भने त्यो कसैले नै गरिदिनुपर्ने काम होइन सरकारले ल्याउने हो बेचेको चेलीलाई ल्याउने जिम्मेवारी पनि सरकारको हो मरेको लास ल्याउने जिम्मेवारी पनि सरकारको हो त्यो दुर्गा प्रसाईको काम पनि होइन रवि लामिछानेको काम पनि होइन विदेशमा बसेको नेपालीको काम पनि होइन यदि सरकारलाई जिम्मेवार बनाउन नसकेर आफ्नो हामी सबै काम आफै गर्ने हो भने सरकार किन चाहियो त हामी आफै काम गरौँ हामी आफै रुलमा बसौँ पुलिस पनि चाहिएन त्यो लेभलको यो यताबाट नि लुट्ने यताबाट नि लुट्ने जता पाए लुटौँ भन्नेवाला छ उहाँले पनि हस्पिटल बनाउँछु भनेर विदेशबाट पैसा माग्नुभयो एकैछिन ल अब तपाईँलाई मैले रोकेर सधैँ तपाईँमा जुन प्रकारको आक्रोश देखिरहेको छु नि मैले होइन यो आक्रोश देखिरहँदा तपाईँलाई अर्को एउटा जिज्ञासा राख्न मन लाग्यो मानिलिनुहोस् तपाईँ हुन त राजनीतिप्रति तपाईँको इच्छा छ या छैन त्यो पनि मलाई थाहा छैन जति बेला रवि लामिछाने नेतृत्वको पार्टी खुल्यो नि मानिलिनुहोस् तपाईँ
सँग रवि लामिछाने या उहाँ नजिकका कोही मान्छेको कुनै प्रकारको त्यो चिन्जान थियो र त्यति बेला तपाईँ रवि लामिछानेको एकदम बिग फ्यान पनि हुनुहुँदो रहेछ होइन र तपाईँलाई चाहिँ ल हाम्रो पार्टीबाट कुनै क्षेत्रबाट तपाईँ सांसद उठ्नु पऱ्यो भनेर तपाईँलाई भनिएको भएदेखि त्यति बेला के गर्नुहुन्थ्यो तपाईँ? मैले किन सोधेँ भने तपाईँ जस्तै तपाईँको उमेर कति हो के हो त्यो थाहा छैन, तर लगभग तपाईँकै उमेरका या त्योभन्दा अलिकति बढीका केही सांसदहरू हुनुहुन्छ कि, मैले त्यो भएर सोधेँ तपाईँलाई के गर्नुहुन्थ्यो त्यति बेला भाइ? अलिकति काल्पनिक प्रश्न भयो, यद्यपि जवाब दिँदैनस् न। म चाहिँ लिदिनँ थियो होला, भाग नै लिदिनँ थियो होला, उहाँले त्यो अफर गर्नुभएको भए पनि लिदिनँ थियो होला। मलाई चाहिँ पार्टी सिस्टम नै एउटा ब्यागेज जस्तो लाग्छ। किन भन्ने भन्छ भने रवि लामिछानेको पार्टीमा अहिले बौद्धिक व्यक्तित्वहरू धेरै हुनुहुन्छ नि, जसरी पढाइ लेखेको मान्छेको पार्टी भनेर प्रचार गर्नुभयो, भन्ने हो भने त प्रचण्डले पनि पढ्नुभएको छ, बाबुराम भट्टराईले पनि पिएचडी गर्नुभएको हो, तर अहिले उहाँ चाहिँ नयाँ अब पढे लेखेको मान्छे मात्र भएको पार्टी भनेर प्रिच गरेर आउनुभयो जनमानसमा। तर पढे लेखेको भए पनि खोइ त आँखा चिम्म गरेर रवि लामिछानेको सहकारी ठगी उहाँको पत्नीको नाम जोड्दै गर्दाखेरि पनि त उहाँहरू चुप्ल्याएर बस्न बाध्य हुनुहुन्छ। पार्टी भनेको के हो भनेपछि एउटा ब्याग हो क्या, ब्याग चाहिँ त्यो भिरी नै राख्नुपर्छ। रवि लामिछानेले गरेको काण्ड पनि भिर्नु पर्यो, यदि तपाईँमा एमालेको हुनुभयो भने 70 करोडको गोकुल बास्कोटाको काण्ड पनि बोक्नु पर्यो, केपी ओलीको पनि बोक्नु पर्यो, महेश बस्नेतको अब अहिलेको आइरहेको काण्ड पनि हजुरले नै बोक्नु पर्यो, त्यसलाई डिफेन्ड पनि गर्नु पर्यो, तपाईँले नगरेको कामको पनि तपाईँले डिफेन्ड गर्नु पर्यो। मलाई त्यो ब्यागेज चाहिँ कहिले पनि जिन्दगीमा चाहिएको छैन, जस्तो त्यो कुनै पनि पार्टीले दियोस्। मलाई एमाले अहिले मेयरको पदको लागि काठमाडौँबाटै दिएको भए पनि म पार्टीमा चाहिँ एसोसिएटेड हुँदैन थिएँ। स्वतन्त्र हजुर, म मेरो विचारमा चाहिँ पार्टी नै खारेज हुनुपर्छ जस्तो लाग्छ। तपाईँ जो राजनीतिक यति धेरै चेत भएको एकजना युवा होइन, तपाईँका विषयमा यो विषयमा अर्को कुनै दिन अलिक विस्तृतमा कुराकानी गरौँला। अहिले चाहिँ नि त्यो जस्तो स्वतन्त्रपूर्वक गरिने राजनीति हुन्छ नि, जस्तो काठमाडौँमा बालन शाह निर्वाचित हुनुभयो होइन स्वतन्त्र उम्मेदवारी दिएर, यता धरानमा अर्क साम्पाङहरू धेरै ठाउँमा हुनुभयो हो, त्यही प्रकारको राजनीति चाहिँ तपाईँको इच्छाको विषय हो? हजुर त्यही नै हो, किनभने त्योभन्दा निष्पक्ष, त्योभन्दा स्वतन्त्र अरू केही पनि हुन सक्दैन, त्योभन्दा देश विकासको लागि हुनै पर्ने काम केही पनि हुँदैन। स्वतन्त्र मान्छेको पछाडि ब्यागेज पनि हुँदैन अनि पछाडि सपोर्ट पनि हुँदैन। आज तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई भोट दिएर बनाइदिए, त्यही मान्छेले भोलि तपाईँलाई ढुङ्गा हानेर त्यहाँबाट निकाल्न नि सक्छन्। तर पार्टीको भएपछि त ए उसले त राम्रो गरायो भनेर भन्ने मान्छे तल मिडियादेखि लेबरदेखि लयरदेखि सबैतिर हुन्छ। त्यही भएर स्वतन्त्र होस्, स्वतन्त्र मान्छे आओस्, काम गरोस्, देश विकास होस् भन्ने चाहिँ मेरो चाहना हो। तपाईँले अघि मैले कार्यक्रमको सुरुवातमा तपाईँसँग आजको प्रेस या अन्य सञ्चार माध्यमहरूको भेट कसरी भएको थियो भन्ने विषय मैले दर्शकहरूलाई जानकारी गराएँ। भक्तपुरमा पूर्व राजा ज्ञानेन्द्र शाहको त्यहाँ नागरिक अभिनन्दन हुनुपर्छ सम्भवतः या त्यस्तै के थियो होइन, त्यसमा मिडियाका साथीहरू जाँदाखेरि तपाईँको पनि बाइट ल्याए रहेछन् र आजको प्रेसका साथीहरूले पनि त्यो कैदी गर्नुभएको रहेछ र त्यहाँ तपाईँसँग त्यसरी भेट भएको रहेछ होइन मिडियाको, र त्यहाँ तपाईँले व्यक्त गरेका जो शब्दका कारणले यति बेला ठुलो आलोचना तपाईँले खेप्नु परिराखेको छ, यो एउटा सन्दर्भ भयो। तपाईँ चाहिँ यति बेला पनि र त्यति बेला पनि यी दलहरूको चाहिँ आलोचना गर्ने, रवि लामिछानेको होस् या अन्य नेताहरूको होस् आलोचना गर्ने, र तपाईँ आफू चाहिँ राजसंस्था पक्षधर चाहिँ हुनुहुँदो रहेछ होइन, मैले त्यसो भनेदेखि गलत भने हुन्छ कि हुँदैन? हजुर, म राजसंस्था पक्षधर हो, राजावादी होइन राष्ट्रवादी हो, राजावादी चाहिँ होइन, राजावादी चाहिँ होइन राष्ट्रवादी चाहिँ हो, राजावादी होइन राष्ट्रवादी हो। राजावादी कुन हिसाबले होइन भनेपछि राजाले गरेको हरेक काममा अन्ध भएर पूजा गर्ने खालको चाहिँ होइन, राष्ट्रवादी हो, राष्ट्रलाई चाहिँ राजाको आवश्यकता परेको हो भन्ने चाहिँ विचारधारा राख्ने मान्छे हो। त्यो चाहिँ राष्ट्रलाई राजाको आवश्यकता चाहिँ किन भन्दैनस् त? राष्ट्रलाई राजाको आवश्यकता किन भनेपछि राजा नहुँदाखेरि र हुँदाखेरिमा फरक के पनि भएन भन्दाखेरि पनि अहिले चाहिँ छाडापन धेरै बढ्यो, छाडापन हरेक क्षेत्रमा बढ्यो। अझै हजुरले भन्नुभयो मिडियामा यस्तो गाली किन आउँछ भनेपछि कानुन भएन, छाडापन लाग्यो कि मान्छेलाई। हजुर अब एकदम ठुलो पोस्टको मान्छे हो भने पनि तपाईँलाई नमस्ते गर्दा मेरो इज्जत घट्छ भन्ने भयो कि, सबैजना मै राजा भन्ने फिल भयो। राजा नभएको
भनेर कसरी भन्न सकिन्छ? हरेक गाउँमा राजा जस्तै बिहेभ गर्ने मान्छेहरू आउनुभएको छ, ओडा अध्यक्ष समेत उहाँको कुरा नमानिदिँदाखेरि ओडाको ओडाबाट दिने सहयोग या ओडाबाट पाउने सबै कुराबाट वञ्चित गरिदिन्छु भनेर भन्न सक्ने हैसियतमा हुनुहुन्छ? राजा नभएको होइन नि त, गाउँ गाउँमा राजा भएका छन्, अनि राजाको पछि लाग्नेहरू फेरि कति कति हजारौँ हजार राजा हुनुभन्दा एउटा राजा चाहियो। राजा किन चाहियो भनेपछि स्थिर शासन हुन्छ भनेर चाहियो। अब राजाको पालामा नि यस्तै व्यतिथि थियो भन्ने मान्छेहरू आउनुहुन्छ, यो मैले यति भनिरहँदाखेरि राजाको पालामा पनि नेता या मन्त्री हुने मान्छेहरूको शेरबहादुर देउबा होइन, केपी ओली नै त हो नि, अनि माधव नेपाल, झलकनाथ खनाल, कमल थापा, उहाँहरूलाई तपाईँले पटक पटक पत्याउने, उहाँहरू चाहिँ खारेज नहुने, उहाँहरू पनि त फेल हुनुभयो। राजतन्त्र फेल भएको भने उहाँहरू फेल भएको होइन त, फेल हुनुभयो उहाँहरू, उहाँहरूलाई चाहिँ पत्याउने, राजालाई किन नपत्याउने? राजाले चाहिँ छुट्टै ल्याएर के गर्नुभयो? महाकाली सन्धि गर्ने, उहाँहरू देशको कल कारखानालाई बेच्ने, उहाँहरू सबै युवा विदेश कसरी पठाउन सकिन्छ भनेर काम गर्ने उहाँहरू, अनि राजा चाहिँ कसरी देशको विरोधमा हुनुभयो त? राजा त यही देशमा बस्नुभयो नि त, उहाँ जचाउन पनि नर्विकमा जानुहुन्छ, उहाँहरू जस्तो चार्टर प्लेन लिएर सिङ्गापुर त जानुहुन्न, कोही कोही बेला जानुहुन्छ बाहिर जान त, तर ट्रस्ट नेपालमा जनतालाई ट्रस्ट होस् भनेर उहाँ नेपालको डक्टरमा जचाउन जाने हो के? उहाँसँग पैसा नभएर त होइन नि त, उहाँको आफ्नो पर्सनल एक्सपेन्समा नि उहाँ जान सक्नुहुन्छ, उहाँले चाहने हो भनेदेखि उहाँ जहाँ पनि जान सक्नुहुन्छ, हजुर उहाँ जहाँ पनि जान सक्नुहुन्थ्यो। तर अब हजुरले सोच्नुहोस्, हजुरले चुनेर पठाएको सरकारले सरकारी कोटामा पढेका डक्टरहरूको विश्वास नेताहरूले गर्न सक्दैनन् भने सर्वसाधारण जनताले कसरी गर्ने? अनि त्यसपछि उहाँहरू, अनि त्यही भएर त पैसा हुने जति सबै विदेशमा जचाउन जानुहुन्छ नि त। राजाले यहाँ जचाउनुको भनेको एउटा पोजिटिभ म्यासेज हो कि, यहाँको डक्टरहरू पनि राम्रो हुनुहुन्छ भनेर। पहिला वीरेन्द्र राजाको टाउको के हार्टको शल्यक्रिया हुँदाखेरि उपेन्द्र देवकोटाले यहीँ हुनुहुन्छ, म किन विदेशमा गएर गर्ने भनेर यहाँ गराउनु भएको थियो नि त। त्यो भनेको आफ्नो देशको प्रमोट गर्ने हो कि, आफ्नो ट्यालेन्टको प्रमोट गर्ने हो। तपाईँले गर्न सक्नुहुन्छ भन्दा भन्दै अमेरिकामा गएर गर्नुपर्ने केही कारण छ त? छैन नि, यहाँनिर त्यही डक्टर हो, रुगा लायो भने साइनेक्सै दिन्छ होला, विदेशमा गयो भने साइनेक्सै दिन्छ, अलिकति राम्रो डोजको या अलिक राम्रो कम्पनीको दिएला, खाने त एउटै कुरा हो, वहीँ जानुपर्ने त केही कारण छैन नि त। तपाईँ राष्ट्रका लागि राजा चाहिन्छ भन्ने त्यो विचारधाराको युवा होइन, त्यो त्यो विचार राख्नुहुन्छ तपाईँ। अनि जस्तो यो राजसंस्था, अलिकति हाम्रो यो कुराकानी अलिकति लामो भएको कारणले छुट्याउन मन लागिरहेको छ, यद्यपि मलाई तपाईँसँग यो राजसंस्थाको आवश्यकता के किन कसो भन्ने विषयमा तपाईँसँग अलिक विस्तृतमा कुराकानी पनि गर्न मन छ, किनकि मान्छेहरूले धेरैले राजसंस्थाको कुरा गरिरहँदाखेरि होइन, राजापछि उहाँका छोरा उहाँका नातिको जसरी आउँछ होइन, उत्तराधिकारीको त्यो रोलक्रम त्यो खराब किन त्यसो गर्ने भनेर जो भनिरहेका छन्, यसका विषयमा अलिकति भनिदिनुहोस् कि जस्तो राजा राजसंस्था भनेर भनिरहँदा मान्छेहरूले ए अब ज्ञानेन्द्रपछि पारसलाई राजा बनाउनका लागि भनेर यो ढङ्गले भन्छन् र त्यो चरित्रका विषयमा त्यो प्रश्न उठाउँछन्, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? आज मैले यति मात्र हजुरलाई हजुरले भनेको प्रश्नमा म अर्को कुरा नै जोडेर भन्न चाहन्छु। यसो भन्नुहुन्छ, जनताको शासन आइसक्यो, जनता नै प्रधानमन्त्री के अरे राष्ट्रपति बन्न पाउँछ, बहिनी तिमी किन बोल्छौ? तिम्रो पनि त ट्रन आउन सक्छ, तिमी पनि राष्ट्रपति हुन सक्छौ, राजा किन चाहियो भन्नुहुन्छ होइन? राजा किन चाहियो भनेपछि यो देश राजाले नै बनाएको देश भएको भएर चाहियो। हजारौँ बस 2223 राज्य या कति धेरै नै राज्यहरूलाई एकीकरण गरेर आफै हिँडेर स्वयं उहाँ यहाँभित्र बसेर तिमीहरू चाहिँ लडेर आऊ म चाहिँ यहाँ बस्छु भन्नुभएको थिएन, लड्न जानुभएको थियो, रगत बगाउनु भएको थियो, उहाँको पुस्ता बहादुर उहाँको सेकेन्ड पुस्ता पनि लड्दै थियो, पछि पनि लडाइ नै भइरह्यो स्थाप। अनि किन राजाको शासन यत्रो 250 वर्षसम्म केही विकास हुन सकेन भनेर भन्नुहुन्छ कि, यही राजा चाहियो भन्ने बित्तिकै राजाले शासन गरेको चाहिँ महेन्द्र राजाले गर्नुभएको त्यो प्रत्यक्ष शासन जुन पिरियडमा लिनुभयो आफ्नो हातमा त्यो मात्र पिरियड हो। अनि त्यो पिरियडमा भएको विकास कसरी उल्लेखनीय छ कि छैन? त्यति धेरै कल कारखाना खुले, हामीलाई सबै चाहिने कुरा, जुत्ता बन्ने कारखाना, धागो बन्ने कारखाना, कागज बन्ने, कपी बन्ने, सबै कृषि औजार बन्ने, मल बन्ने, सब कारखाना खोल्नुभयो राजाले भनेपछि उहाँले प्रत्यक्ष शासन गर्न पाउनु भएको टाइममा त भएको छ नि त, उल्लेखनीय काम भएको छ। राजा नमान्ने मान्छेले नि राजा महेन्द्रलाई सपोर्ट गर्नुहुन्छ, किन गर्नुहुन्छ? उहाँसँग पावर थियो, पावर भएर काम गर्न सक्नुभयो, नत्र भए त वैदेशिक हस्तक्षेप सबैले गर्दाखेरि उहाँहरूको हात खुट्टा बाँधिएको थियो। राजा मात्र भएर भएन, पोजिसन मात्र भएर भएन, तर पावर पनि हुनुपर्छ, एसोसिएट पावर
चाहिँ जनताले दिने हो, जनताले विश्वास गरेर, जनताले राजाको, जनताले राम्रो गरे राजाले सहयोग समर्थन गरेर, नराम्रो गरे नगरेर। अब हजुरले भन्नुभयो पार म हुनसक्ने व्यवस्थामा मलाई राजा किन चाहियो, उहाँले बनाउनु भएको देश हो, उहाँको फर्फ उहाँको पुस्ताले बनाउनु भएको हो त। अब अस्ति मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो राजा नै उहाँ किन हुनु पऱ्यो त, यलम्बरको सन्तानलाई राजा बनाइदेऊ न त अरे। यलम्बरको सन्तानले लडेको भए यलम्बरको सन्तानले राजा नमानी हुन्थ्यो त, राजै मान्नु पर्थ्यो नि त। उहाँले बनाइदिनु भएन त, नेपाल नेपाल बनाइदिनु भयो पृथ्वीनारायण शाहले, बडा महाराज पृथ्वीनारायण शाहले नेपाल बनाउनु भयो भने नेपालको शासन उहाँको उत्तराधिकारीले गर्न पाउनुपर्छ। मैले पारस शाहको हजुर पारस शाहको विवादित चरित्र भन्नुभयो हजुरले, उहाँको चरित्र विवादित, अरू नेताहरूको छोराछोरीको भन्दा त धेरै नै राम्रो चरित्र देख्छु म होइन। अब उहाँको बेला बेलामा प्रहरीसँग हात उठाउनु भयो, यस्तो उस्तो काण्ड भनौँ या त्यस्तो आउँछ। किन भन्छु भनेपछि हजुर कुनै दिन त्यो थ्रोनको उत्तराधिकारी हुनुहुन्थ्यो, अहिले उहाँ पब्लिक हुनुहुन्छ। त्यो पनि उहाँको त्यति धेरै ऊ छैन कि गएर कसैलाई पड्काइदिउँ, कसैलाई पिटिदिउँ, वा कसैलाई मारिदिउँ भन्ने उहाँको एटिट्युड छैन। उहाँदेखि डराएर सुजाता कोइरालाको ज्वाइँ हुनुहुन्थ्यो रुबेल चौधरी हो कि कहाँ, उहाँ बङ्गलादेशी नागरिक हुनुहुन्थ्यो, उहाँले नेपाली जनताको लागि अपशब्द युज गर्नुभएको कारणले नै उहाँले हवाई सुट गर्नुभएको थियो भारत सरकारले। अनि त्यसपछि उहाँदेखि डराएर उहाँ नेपाल फर्किनु भएको छैन, किन उहाँको ठुलो ठुलो कनेक्सन थियो पहिला। किनभनेपछि देशको माया उहाँलाई पनि छ, उहाँले पनि स्थिर शासन चाहनुभएको छ। उहाँ राजा हुने बित्तिकै दौडेर आएर म राजा बाउलाई निकालेर बस्छु भन्ने, राजालाई निकालेर कुर्चीमा मलाई चाहियो भन्नुभएको छैन, उहाँले म राजै बन्दिनँ भन्नुभएको छ। उहाँ जोगीको जीवन बिताइराख्नु भएको छ, उहाँको आफ्नै साथी हुनुहुन्छ, अहिले गोरखनाथ पीठमा बस्नुहुन्छ उहाँको साथी डिएसपीको या आइजिपीको छोरा भनेर, उहाँ यदि उहाँको नि नाम मलाई अलिक ठ्याक्कै याद भएन, उहाँ हुनुहुन्छ। उहाँ पनि त्यही जोगेकै हिसाबमा हिँड्नुभएको छ, उहाँलाई न घरको सपोर्ट छ, न जनताको सपोर्ट छ, न कसैको सपोर्ट छ। उहाँ जसले बोलाउँछ त्यहाँ जानुहुन्छ, उहाँ आफ्नै तालमा हुनुहुन्छ, न उहाँले मलाई राजा बन्नु छ नै भन्नुभएको छ। यो राजतन्त्र आएपछि हामीले लुटेर खान पाउँदैनौँ अनि त्यसपछि भनेर नै यो नेताहरूले चाहिँ फैलाइदिन्छन् के भनेपछि, ओहो यो राजा हुने राजा ज्ञानेन्द्र आउने बित्तिकै त पारस त हुन्छ नि त्यसपछि भनेर देखाउने। राजाको अरू अहिले हृदयेन्द्र पनि भइसक्नु भयो, राजाले कहिले पनि पारसलाई आफूसँग लिएर हिँड्नु भएको छैन। धेरै जस्तो प्रोग्राममा उहाँले आफ्नो नातिलाई नै लिएर हिँड्नु भएको छ, उहाँले पनि बुझ्नु भएको छ उहाँको क्यारेक्टरलाई नेता जनताहरूले मन पराएका छैनन् भनेर। तर जति नै उहाँ पारस शाह नराम्रो भए पनि अहिलेका नेताभन्दा चाहिँ उहाँ धेरै नै राम्रो हुनुहुन्छ, न उहाँले कसैको बलात्कार गर्दै हिँड्नु भएको छ, न कसैको सम्पत्ति लुट्नु भएको छ, न कहिले दिनकै भ्रष्टाचार गर्नुभएको छ, न सुनकाण्ड गर्नुभएको छ। उहाँको चरित्रलाई जति विवादित बनाउन खोजे पनि उहाँ त्यति विवादित मान्छे होइन। उहाँमा दया धर्म छ भनेर कसरी बुझिन्छ भनेपछि, एकचोटि शिवसेना हजुरले चिन्नुहुन्छ होला, पार्टी एउटा शिवसेनाको पशुपतिमा एउटा टेन्ट लगाएर राखेको ठाउँ छ, त्यहाँ बस्नुहुन्छ उहाँहरू। त्यतिखेर उहाँको पशुपतिमा सवारी थियो, पारस सरकारको पशुपतिमा सवारी भएको थियो, अनि उहाँसँग एउटा कुकुर आएर टाँसेर बस्यो। कुकुर टाँसेर बस्यो, अब उहाँ कुन सुरमा हुनुहुन्थ्यो याद भएन, उहाँ जानुभयो घर गएर पछि, उहाँको फ्ल्याटमा गएपछि दुई तिन दिनपछि उहाँलाई कुकुरको याद आयो, मेरो कुकुर कहाँ गयो भनेर उहाँले त्यहाँ त्यो बस्ने मान्छेलाई खोजेर ल्याएर पाल्न लगाउनु भयो अनि लिएर जानुभयो अरे उहाँले आफ्नो फ्ल्याटमा। कुकुरको त्यति माया गर्ने मान्छेले नेपाली जनतालाई रोउँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर चाहिँ म पहिला उहाँको सपोर्ट गर्दैन थिएँ, त्यो इन्सिडेन्ट सुनेपछि चाहिँ मलाई कुकुरको त त्यति माया गर्छ भनेपछि मान्छेको चाहिँ यसरी दिनकै लास बाक्सामा भरेर आउँदाखेरि नि चित्त नदुख्ने चाहिँ हुँदैन होला भनेर चाहिँ उहाँ पछि उहाँ हुँदाखेरि पनि प्रब्लम नहोला जस्तो लाग्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो हामीसँग, यहाँको कुराकानी भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर नमस्ते, सब हजुरलाई पनि धन्यवाद क्लेरिफिकेसन दिने या मेरो शब्द राख्ने दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अध्यता थापासँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।